नमस्ते मनोहर सबकोटा म कहिले कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाबाट आएको तपाईका मागहरु के यत्रो 8 दिनसम्म हामी आन्दोलन गर्छौं हामीले माग के हुन् भनेर हामीले 20 वटा बुदामा प्रकाश पारेका नै छौं थप त्यसमा छोटकरीमा भन्नु पर्दा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने तत्काल र त्यसपछि हामीलाई यो सरुवामा चाहिँ सहमति जस्तो जनप्रतिनिधिले चाहिँ मन लाग्यो भने दिने मन लाग्यो भने चाहिँ नदिने भनेको कसै कुनै कर्मचारीको राजनीतिक पहुँच छैन भने त्यो जिन्दगी भरि एउटै स्थानीय तहमा सर्नु पर्ने अवस्था छ त्यसको विरुद्धमा पनि हाम्रो यो आन्दोलन हो हामीलाई सहमति सहमतिबाट सरुवा नभएर सक्रिय प्रणालीमा दुई दुई वर्षमा वा तीन तीन वर्षमा जति वर्षमा राख्ने हो त्यो चाहिँ गर्नुपर्छ भन्ने माग छ त्यसपछि अब हामीको आन्दोलन कहिले सम्झान्छ अब यो हाम्रो हातमा छैन यो सरकारले कहिले सुन्छ बहिरो सरकारले कहिले सुन्छ भन्ने सरकारकै हातमा छ हाम्रो हातमा छैन हामी त जहिलेसम्म हाम्रा जायज मागहरू सरकारलाई आर्थिक रूपमा भार नपर्ने कुनै पनि मागहरू त्यस्ता छैनन् हाम्रा ती जायजहरू हाम्रो चाहिँ सेवा सुरक्षा हुनुपर्छ भन्ने मागहरू पुरा नभएसम्म हामी चाहिँ यसरी नै आन्दोलन गरिरहन्छौँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यहाँ कर्मचारी लगातार 8 दिनदेखि आन्दोलनमा हुनुहुन्छ यहाँ पानीसँगको चोकमा बसेर आन्दोलन गरिरहनुहुन्छ तपाईँका मागहरू के हुन्छ हाम्रा मागहरू भनेका विशेष गरी निजामत एकीकृत निजामती ऐन लागू गर्नुपर्ने स्थानीय तहका कर्मचारीहरूलाई पनि उमेर हद लगाइनुपर्ने अन्तर प्रदेश सरुवा गरिनुपर्ने करारका कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्ने लगायतका मागहरू छन् तपाईँका माग कहिले सम्बन्धन हुन्छ अब सिरियसली सिटी पुगेर सरकारले तपाईँको तपाईँको सिटीको आवाज सुन्छ सिटी पुग्नु एउटा सङ्केत हो मलाई लाग्छ सरकारले अनौपचारिक तरिकाबाट वार्ताका लागि आह्वान गरिरहेको छ विभिन्न संयन्त्रबाट चाहिँ वार्तामा आओ कुरा राख भनिरहेको छ यद्यपि उनीहरूले ठोस रूपमा तिमीहरूको माग सम्बोधन गर्छौँ तिमीहरूका जायज मागहरू छन् तिमीहरू पनि राष्ट्रिय कर्मचारी हो भनेर नबन्दासम्म हामी चाहिँ सहमतिमा आउने चाहिँ हुँदैन यहाँ 77 जिल्लाका हुनुहुन्छ कि कति हुनुहुन्छ हजुर यहाँ 77 जिल्लाका हुनुहुन्छ कि हामी 77 जिल्लाका 753 स्थानीय तहका कर्मचारी साथी जनप्रति के प्रतिनिधिको रूपमा छौँ हामी यहाँ र आज पनि कोशीदेखि लिएर सुदूरपश्चिमसम्मका सबै प्रदेशबाट कर्मचारीहरू काठमाडौँ गएका साथीहरूको सङ्ख्या कम भयो कि भन्ने भएर गाडी रिजर्भ गरेर चाहिँ सबै प्रदेशबाट पनि आउने क्रम सक्ने क्रम जारी छ सरकारले किन नसुनेको होला यो उसलाई आफूसित नठानेर हुनसक्छ वा स्थानीय तहका कर्मचारीहरू कमजोर छन् भन्ने हुन पनि सक्छ वा सङ्ख्या कम देखेर पनि हुनसक्छ यद्यपि त्यो कुरा चाहिँ अब छिट्टै उनीहरूले सङ्ख्या बढ्दै गइरहेको देखेर र यो हामीले दुई तरिकाबाट एउटा बाटोमा बसेर सङ्घर्ष गरेर काठमाडौँमै बसेर सङ्घर्ष गरिरहेका छौँ भने आज 753 स्थानीय तहहरूले पेन डाउन गरेर कर्मचारीहरू चाहिँ हाम्रो माग सम्बोधन गर्नुपर्छ भनेर प्रतिनिधिहरू पठाएर सहयोग गरिरहेका छन् यसले गर्दा पक्कै पनि छिटै सम्बोधन गर्छ यदि स्थानीय तह कर्मचारीले स्थानीय तहका कर्मचारीहरू लगातार यसरी हल्लाइदियो मात्र भने पनि आफ्ना मागको गणतन्त्र आजैका दिनमा रहन्छ भन्ने कुरा यहाँ चलिरहने भइरहनु भएको छ भिडियो गर्न रमाइलो भइरहेछ है तपाईँको नाम मेरो नाम मनोहर मुखिया म घर चाहिँ महोत्तर जिल्ला होइन यहाँ म 70 जिल्लाको राजोट गाउँपालमा कार्यरत छु तपाईँको सिटीको आवाज सरकारले सुन्छ अब सुन्छन् पक्कै सुन्नुहुन्छ नसुनेर हुनै भला छैन 8 दिन भइसक्यो अहिलेसम्म सुनेको छैन अब कसरी अब सुन्नुहुन्छ बिस्तारै सुन्नुहुन्छ अहिलेसम्म सुन्नुभयो त अब सुन्नुहुन्छ पक्कै सुन्नुहुन्छ यो हाम्रो दृढ विश्वास छ मनमा राख्नु पर्ने हुँदो रहेछ यो 8-1 हप्ताभन्दा बढी भइसक्यो होइन तपाईँले आन्दोलन यसरी सडकका सङ्घर्षमा रहनु भएको तर पनि तपाईँका मागहरू सम्बोधन भइरहेका छैनन् किन होला यदि सरकारले अब यसमा सरकारसम्म यो कुरो चाहिँ बिस्तारै बिस्तारै पुग्दैछ होइन बिस्तारै उहाँ चाहिँ वार्तामा आउनुहुन्छ मलाई त विश्वास छ अब हुनसक्छ उहाँले सुनेर पनि होइन आलटाल गरे होला नसुनेको अनसुन जस्तो गरेको होला हुनसक्छ नसुनेर कहाँ हुन्छ त तपाईँले अब यो जति दिन आन्दोलन गर्नुभयो नि त्यो दिनको तलब लिनुहुन्छ कि लिनुहुन्न
के भन्नुभयो जति दिन आन्दोलन गर्नुभयो नि 8 दिन हैन सेवा ठप्प छ हैन त्यसको तलब चाहिँ लिनु हुन्छ कि लिनु हुन्न हैन हामीले जे पाइरहेको सुविधा सेवा सुविधा त्यही पाउँछौ थप के पाउँदैन हामीले होली पनि थप पाउने के हो हामीले हामी आफ्नो धन्यवाद धन्यवाद किनभने सरकार अहिलेसम्म हाम्रो 8 दिनको आन्दोलनमा सरकार सुतिराखेको छ सरकारलाई जगाउनको लागि आज हामीहरूले चाहिँ सिटीको प्रयोग गरेको हो र सिटी फुकेर उहाँहरूलाई निन्द्राबाट बिझाउन लागि मात्रै हो तपाईहरु 753 वटाबाट स्थानीय सरकारबाट आउनु भएको छ भन्नुहुन्छ तर आन्दोलनमा यति थोरै देखिन्छ नि किन अब यस्तो छ नि म्याडम हाम्रो के छ भने संघर्ष समितिको निर्णय छ कि एउटा दुईटा एउटा पालिकाबाट धेरै भन्दा धेरैले दुई जना मात्रै आउनु भनेको छ जसरी हिजो निर्णय गर्नुभयो कि 22 र 23 गते प्रत्येक स्थानीय तहबाट सबै जना आउनु पर्छ भनेर अब चाहिँ यो दुई दिनको आन्दोलनले चाहिँ अब सशक्त बन्छ किनभने अहिलेसम्म पेन डाउन गर्ने र दुई जना तीन जना प्रतिनिधिको रूपमा मात्रै आउने भनेको थियो अब मोदनको सरकारले लागेको के भन्नु अस्ति पूर्व सचिवज्यूले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो ना मलाई थाहा छैन तर पनि उहाँले एउटा कुरा के भन्नुभयो त्यो कि आर्थिक संकट पर्छ तर आर्थिक संकटको कुरा छैन हाम्रो दीपक सर एकदम राम्रो भन्नुहुन्छ हामीले चाहिँ माग नीतिगत व्यवस्थासँग छ आर्थिकसँग छैन र आर्थिक त्यस्तो संकटै आउनु पर्यो आयो भने हामीले के गर्छौँ त्यस्तो कम्प्रोमाइज गर्न सक्छौँ तर नीतिगत के छ सरुवामा सङ्घको कर्मचारीले त्यतिकै जान पाउने अनुमानित पूर्व अनुमानमा उसले निवेदन दिएपछि सरुवा गर्न पाउने हामी चाहिँ के नेताको झोला बोकेर जाने नेतालाई सर मलाई सहमति दिनु अनि म सरुवा हुन्छु भनेर हुँदैन काम गर्नु परेको छैन आन्दोलन गरिराख्नुमा चाहिँ सरकारले तलब दिइहाल्छ काम किन नगरिरहेको अहिलेसम्म त कामै गरिरहेको थिए 8 दिनदेखि काम मात्रै गरेको छैन नि हामी त अहिले 8 वर्षसम्म काम गऱ्यो 5 वर्षसम्म काम गर्दाखेरि सरकारले बुझेन दुई वर्षदेखि हामी ज्ञापन पत्र मार्फत चाहिँ सरकारलाई जगाइरहेका छौँ कि हाम्रो माग पनि समेट्नु पर्यो दुई वर्षसम्म चाहिँ उहाँले सुन्नु भएन भने बाध्यतात्मक बस हामी चाहिँ यहाँ केन्द्रमा आउनुपर्ने भयो काठमाडौँ हामीले उपस्थित हुनुपर्ने भयो त्यस कारण चाहिँ यहाँ काम छोड्नु हाम्रो बाध्यता हो हाम्रो रहर होइन हाम्रो पनि माग हो यहाँ एउटा कर्मचारीले चाहिँ स्वतन्त्र रूपमा चाहिँ सरुवा हुन पाउने उसको वृत्ति विकास हुन पाउने बढुवा हुन पाउने हामीले चाहिँ एउटा सरुवा हुनलाई एक प्रदेशबाट अर्को प्रदेशको एक पालिकाबाट अर्को पालिकाबाट चाहिँ हामी सहमति पत्र माग्न जाने मेयरको चाहिँ घुटा डोग्नु पर्ने यस्तो चाहिँ हुनु परेन ठिक छ हामीले के भन्छौँ भने जुन तरिकाले सङ्घीय कर्मचारी निजामती कर्मचारीहरूको व्यवस्था रहेको छ भने सोही अनुसार चाहिँ हाम्रो पनि के हुनुपर्छ त निजामती कर्मचारी सरको नै हामीहरूको पनि व्यवस्था हुनुपर्छ मुख्य रूपमा लगभग आजको आन्दोलन कार्यक्रम चाहिँ सकिएको घोषणा गर्दै हुनुहुन्छ यहाँ तपाईँले बाक्लो सङ्ख्यामा कर्मचारीको उपस्थिति देख्न सक्नुहुन्छ यति बेला हामी नयाँ बानेश्वर चोकमा छौँ लगातार 8 दिनदेखि कर्मचारीहरू स्थानीय कर्मचारीहरू आन्दोलनमा उत्रिरहेका छन् सो नमस्ते नमस्ते यता फर्किदिनुहोस् न है तपाईँको आजको आन्दोलन सकिएको हो हजुर आज सकियो अब कहिलेसम्म आन्दोलन हुन्छ होइन हाम्रो माग पुरा नभइन्जेलसम्म अनिश्चितकालको लागि चाहिँ हाम्रो आन्दोलन जारी नै रहन्छ आज सिटी पुगेर आन्दोलन गर्दै हुनुहुन्छ अबको आन्दोलनको प्रक्रिया चाहिँ के हुन्छ होइन अहिले हाम्रो केन्द्रीय कमिटीले आन्दोलनको मोडालिटीको विषयमा कुनै निर्णय गरेको छैन आवश्यकता अनुसार हाम्रो आन्दोलनको स्वरूप चाहिँ परिवर्तन हुनसक्नेछ यद्यपि अहिलेसम्म चाहिँ हामीले यही मोडलमा चाहिँ हामीले आन्दोलन जारी राख्ने निर्णय गरेका छौँ हाम्रो आन्दोलन माग पुरा नभइन्जेलसम्मको लागि अनिश्चितकाल गरिरहन्छ आजलाई मात्रै सकियो यो माग पुरा नभइन्जेलसम्म जारी रहन्छ धन्यवाद तपाईँ पनि कर्मचारी हो सर हजुर हजुर तपाईँको शुभ नाम मेरो चाहिँ अस्मित गौतम तिलोत्तमा नगरपालिका हाम्रो मागहरू सङ्घीय निजामती एन जुन छ त्यसमा हामीलाई समावेश गर्नुपर्छ र सरुवाको माग 19 माग छन् हाम्रो 20 बुझे माग छन् त्यो मागहरू धेरै छ यो लगभग सबैले देखिसकेको छ मलाई चाहिँ एउटा कुरा सरकारलाई के सोध्न मन लाग्छ भने के स्थानीय सरकार स्थानीय कर्मचारीहरू चाहिँ के कठपुतली हुन् उनीहरूलाई जे गर्दा नि हुन्छ जस्तो लागिरहेको जस्तो लागिरहेको छ हाम्रो यो सरकारले चाहिँ आज 8 दिनसम्म पनि कुनै शान्तिपूर्ण आन्दोलन गर्दा कुनै एउटा निष्कर्षमा निकाल्न सकेको छैन के द्वन्द्व खोजेको हाम्रो अहिलेको सरकारले द्वन्द्वबाट आफू आएको भन्दैमा अहिले हामीलाई पनि द्वन्द्वमा डाल्न खोज्नुभएको छ यो चाहिँ मैले उहाँलाई प्रश्न सोध्न चाहन्छु र अर्को कुरा यो जुन सरुवाको कुरा आयो सरुवामा चाहिँ स्थानीय तहको कर्मचारीलाई किन सरुवा गर्न खोजिरहेको छैन सरुवाको लागि चाहिँ 3 तहमा गएर चाहिँ 2 तहमा सहमति लिएर मन्त्रालयमा ढाएर चाहिँ सहमति दिएपछि मात्र सरुवा गर्ने कुरा गरिरहेको छ यो चाहिँ किन सङ्घीयमा चाहिँ असुरक्षित हुन्छ
संघीय कर्मचारीहरुलाई 2 वर्षभन्दा बढी बस्यो भने चाहिँ गाह्रो हुन्छ भन्ने स्थानीय तहको कर्मचारीलाई चाहिँ गाह्रो हुँदैन यो प्रश्न पनि मैले उहाँहरुलाई सोध्न चाहन्छु र विविध प्रश्नहरु सोध्न धेरै छ सरकारलाई उहाँहरु पहिला वार्तामा बोलाइसकेपछि यो कुराहरु चाहिँ हामीले समावेश गर्छौं वार्तामा बोलाइरा छ नि हैन वार्तामा लिखितम बोलाको छैन जस्ट हामीलाई चाहिँ फोनबाट आछ भन्ने खबर मात्र छ तर यो लिखितम नआउँदासम्म हामी वार्तामा जाने वाला नै छैन तपाईको यो शान्तिपूर्ण आन्दोलन गर्दा पनि तपाईका कुराहरु चाहिँ सुनिरहेको छैन अबको तपाईको हामीले अझै पनि शान्तिपूर्ण गर्न खोजिरहेको छम किन भन्दा हामी कर्मचारी हो राष्ट्र सेवक कर्मचारी हामीलाई द्वन्द मन पर्दैन हामीले द्वन्द गर्नु भनेको 753 वटा पालिकाहरुको जनताले द्वन्द गरे बराबर 3 करोड जनताको द्वन्द हो यो भनेको यदि सरकारले हामीलाई दुःख दिन चाहन्छ भने 3 करोड जनताले दुःख पाइराको छ भने सरकारले यहीबाट ध्यान गर्छन् र यो कुरा चाहिँ हामी शान्तिपूर्ण नै गर्छम यदि सरकारले शान्तिपूर्ण चाहेन त दुई चार जनाको टाउको फुटेर मात्र हामीले सुन्छम भन्ने चाहन्छौ नि त्यसको लागि चाहिँ हामी तयार छम यो कुरा हेक्का रह सरकारले हाम्रो जहाँ ब्यारियर रहेको छ त्यहाँ मेरो सबै जना उपस्थित भइरहेको छ सर नमस्ते नमस्ते यो यता फर्किनुस् न है सिटी चाहिँ बोक्नु भएको छ नि हाल हो नि आज हामीले सिटी फुटै विरोध गरेको सरकारलाई सुनाउनको लागि कान नसुन्ने सरकारलाई हामीले सिटी फुक्दै विरोध गरेको अब सरकारले सुन्छ सुन्छ सुन्नु पर्छ यति आवाज पनि सुनेन भने यो भन्दा ठूलो आवाज केबाट आउँछ हामी त्यो चाहिँ निकाल्छौं तपाईको आन्दोलन कहिले सम्म जान्छ किनभने लगातार 8 दिन सम्म आन्दोलन गर्दा पनि सरकारको सरकारले सुनवाई गर्न सकेको छैन वार्तामा पनि बोलाएको छैन औपचारिक रूपमा कहिले सम्म जान्छ अब हामी यो सरकारलाई भन्न चाहन्छु कति दिन सम्म उहाँले लिने हो हामी निरन्तर 1 महिना भयो नि 1 महिना सम्म 1 वर्ष भयो नि गर्न तयार छौं त्यो कारण जहिले बोलाउँछ हामी तयार छौं हाम्रो मास अझ निकाल्ने कारण हुन्छ तपाईको यो 20 बुदे मागहरुमा के के छ साथीहरु यो हजुर 20 बुदे मागहरुमा के के छ यो गाडीको पछाडी पछि 20 बुदे मागमा हाम्रो सरुवाको कुरा छ अन्तरप्रदेश सरुवा छ निविदीकरण पछि पनि के भयो भन्ने कुरा छ अनि अर्को पछाडी पछि के स्थानीय तहको हो भने यस्तै विविध गरेर 20 वटा प्रतिको हस् धन्यवाद थ्यांक यू धादमा जम्मा भइदिनु होला गाडीको पछाडी साइडको लम्बन प्रदेशका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरु त्यसैगरी कडालु प्रदेशका साथीहरुलाई अगाडि पट्टीको जहाँ ब्यारियर रहेको छ उक्त स्थानमा भेला भइदिनु होला भन्ने सूचित गरिन्छ कडालु प्रदेशका साथीहरु सरकारले स्थानीय कर्मचारीका माग सम्बोधन गर्न जरुरी छ अहिले पनि हामी तपाईको ध्यान केन्द्रीय स्रोततर्फ केन्द्रित गराउन चाहन्छौ हो हाम्रो यो मैले अघि पनि भनेको थिए यो जति पनि सरकारले लागेको के भन्नु अस्ति पूर्व सचिवज्यूले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नाम मलाई थाहा छैन तर पनि उहाँले एउटा कुरा के भन्नुभयो त्यो कि आर्थिक संकट गर्छ तर आर्थिक संकटको कुरा छैन हाम्रो दीपक सर एकदम राम्रो भन्नुहुन्थ्यो हामीले चाहिँ माग नीतिगत व्यवस्थासँग छ आर्थिकसँग छैन र आर्थिक त्यस्तो संकटै आउनु पर्यो आयो भने हामीले के गर्छौँ त्यस्तो कम्प्रोमाइज गर्न सक्छौँ तर नीतिगत के छ सरुवामा सङ्घको कर्मचारीले त्यतिकै जान पाउने अनुमानित पूर्व अनुमानमा उसले निवेदन दिएपछि सरुवा गर्न पाउने हामी चाहिँ के नेताको झोला बोकेर जाने नेतालाई सर मलाई सहमति दिनु अनि म सरुवा हुन्छु भनेर हुँदैन काम गर्नु परेको छैन आन्दोलन गरिराख्नुमा छ सरकारले तलब दिइहाल्छ काम किन नगरिरहेको अहिलेसम्म त कामै गरिरहेको थिए 8 दिनदेखि काम मात्रै गरेको छैन नि हामी त अहिले 8 वर्षसम्म काम गरेर 5 वर्षसम्म काम गर्दाखेरि सरकारले बुझेन 2 वर्षदेखि हामी ज्ञापन पत्र मार्फत चाहिँ सरकारलाई जगाइराखेको छौँ कि हाम्रो माग पनि समेट्नु पर्यो 2 वर्षसम्म चाहिँ उहाँले सुन्नु भएन भने बाध्यतात्मक वर्ष हामी चाहिँ यहाँ केन्द्रमा आउनुपर्ने भयो काठमाडौँ हामीलाई उपस्थित पर्ने भयो त्यस कारण चाहिँ यहाँ काम छोड्नु हाम्रो बाध्यता हो हाम्रो रहर होइन हाम्रो पनि माग हो यहाँ एउटा कर्मचारीले चाहिँ स्वतन्त्र रूपमा चाहिँ सरुवा हुन पाउने उसको वृत्ति विकास हुन पाउने बढुवा हुन पाउने हामीले चाहिँ एउटा सरुवा हुनलाई एक प्रदेशबाट अर्को प्रदेशको एक पालिकाबाट अर्को पालिकाबाट चाहिँ हामी सहमति पत्र माग्न जाने मेयरको चाहिँ घुटा डोग्नु पर्ने यस्तो चाहिँ हुनु परेन ठिक छ हामीले के भन्छौँ भने जुन तरिकाले सङ्घीय कर्मचारी निजामती कर्मचारीहरूको व्यवस्था रहेको छ भने सोही अनुसार चाहिँ हाम्रो पनि के हुनुपर्छ त निजामती कर्मचारी सरुवाको नै हामीहरूको पनि व्यवस्था हुनुपर्छ मुख्य रूपमा लगभग आजको आन्दोलन कार्यक्रम चाहिँ सकिएको घोषणा गर्दै हुनुहुन्छ यहाँ तपाईँले बाक्लो संख्यामा कर्मचारीको उपस्थिति देख्न सक्नुहुन्छ यति बेला हामी नयाँ बानेश्वर चोकमा छौँ लगातार 8 दिनदेखि कर्मचारीहरू स्थानीय कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन् सो नमस्ते नमस्ते यता फर्किदिनुहोस् न है तपाईँको आजको आन्दोलन सकिएको हो हजुर आज सकियो तिमी यता बस्नु
कुनै निर्णय गरेको छैन आवश्यकता अनुसार हाम्रो आन्दोलनको स्वरूप चाहिँ परिवर्तन हुन सक्नेछ यद्यपि अहिले सम्म चाहिँ हामीले यही मोडेलमा चाहिँ हामीले आन्दोलन जारी राख्ने निर्णय गरेका छौ हाम्रो आन्दोलन माग पूरा नभइन्जेल सम्मको लागि अनिश्चितकाल गरि रहन्छ आजलाई मात्र सक्य हो यो माग पूरा नभइन्जेल सम्म जारी रहन्छ धन्यवाद तपाईँ पनि कर्मचारी हो सर हजुर हजुर तपाईँको शुभ नाम मेरो चाहिँ अस्मित गौतम तिलोत्तमा नगरपालिका हाम्रो मागहरू सङ्घीय निजामती एनजिओ छ त्यसमा हामीलाई समावेश गराउनुपर्छ र सरुवाको माग 19 माग छन् हाम्रो 20 बुधे माग छन् त्यो मागहरू धेरै छ यो लगभग सबैले देखिसकेको छ मलाई चाहिँ एउटा कुरा सरकारलाई के सुन्न मन लाग्छ भने के स्थानीय सरकार स्थानीय कर्मचारीहरू हुन्छ के कठपुतली हुन् उनीहरूलाई जे गर्दा नि हुन्छ जस्तो लागिरहेको जस्तो लागिरहेको छ हाम्रो यो सरकारले चाहिँ आज 8 दिनसम्म पनि कुनै शान्तिपूर्ण आन्दोलन गर्दा कुनै एउटा निष्कर्षमा निकाल्न सकेको छैन के द्वन्द्व खोजेको हाम्रो अहिलेको सरकारले द्वन्द्वबाट आफू आएको भन्दैमा अहिले हामीलाई पनि द्वन्द्वमा डाल्दै डाल्न खोज्नुभएको छ यो चाहिँ मैले उहाँलाई प्रश्न सोध्न चाहन्छु र अर्को कुरा यो जुन सरुवाको कुरा आयो सरुवामा चाहिँ स्थानीय तहको कर्मचारीलाई किन सरुवा गर्न खोजिरहेको छैन सरुवाको लागि चाहिँ 3 तहमा गएर चाहिँ 2 तहमा सहमति लिएर मन्त्रालयमा ढाएर चाहिँ सहमति दिएपछि मात्र सरुवा गर्ने कुरा गरिरहेको छ यो चाहिँ किन सङ्घीयमा चाहिँ असुरक्षित हुन्छ सङ्घीय कर्मचारीहरूलाई चाहिँ 2 वर्षभन्दा बढी बस्यो भने चाहिँ गाह्रो हुन्छ भन्ने स्थानीय तहको कर्मचारीलाई चाहिँ गाह्रो हुँदैन यो प्रश्न पनि मैले उहाँहरूलाई सोध्न चाहन्छु र विविध प्रश्नहरू सोध्न धेरै छ सरकारलाई उहाँहरू पहिला वार्तामा बोलाइसकेपछि यो कुराहरू चाहिँ हामीले समावेश गर्छौँ वार्तामा लिखितमा बोलाएको छैन जस्ट हामीलाई चाहिँ फोनबाट आएको छ भन्ने खबर मात्र छ तर यो लिखितमा नआउँदासम्म हामी वार्तामा जाने वाला नै छैन तपाईँको यो शान्तिपूर्ण आन्दोलन गर्दा पनि तपाईँका कुराहरू सुनिरहेको छैन अबको हामीले अझै पनि शान्तिपूर्ण गर्न खोजिरहेको छौँ किन भन्दा हामी कर्मचारी हो राष्ट्र सेवक कर्मचारी हामीलाई द्वन्द्व मन पर्दैन हामीले द्वन्द्व गर्नु भनेको 753 पालिकाहरूको जनताले द्वन्द्व गरे बराबर हो 3 करोड जनताको द्वन्द्व हो यो भनेको यदि सरकारले हामीलाई दुःख दिन चाहन्छ भने 3 करोड जनताले दुःख पाइरहेको छ भने सरकारले यहीँबाट ध्यान गर्छ र यो कुरा चाहिँ हामी शान्तिपूर्ण नै गर्छौँ यदि सरकारले शान्तिपूर्ण चाहेन र 2-4 जनाको टाउको फुटेर मात्र हामीले सुन्छौँ भन्ने चाहन्छौँ भने त्यसको लागि हामी तयार छौँ त्यो कुरा हेक्का रह सरकारले हाम्रो जहाँ ब्यारियर रहेको छ त्यहाँनिर सबैजना उपस्थित हो नि आज हामीले सिटी फुट्दै विरोध गरेको सरकारलाई सुनाउनको लागि कान नसुन्ने सरकारलाई हामीले सिटी फुक्दै विरोध गरेको अब सरकारले सुन्छ सुन्छ सुन्नुपर्छ यति आवाज पनि सुनेन भने योभन्दा ठुलो आवाज केबाट आउँछ हामी त्यो चाहिँ निकाल्छौँ तपाईँको आन्दोलन कहिलेसम्म जान्छ किनभने लगातार 8 दिनसम्म आन्दोलन गर्दा पनि सरकारले सुनवाई गर्न सकेको छैन वार्तामा पनि बोलाएको छैन औपचारिक रूपमा कहिलेसम्म जान्छ अब हामी यो सरकारलाई भन्न चाहन्छु कति दिनसम्म उहाँले लिने हो हामी निरन्तर 1 महिना भयो भने 1 महिनासम्म 1 वर्ष भयो भने गर्न तयार छौँ त्यो कारण जहिले बोलाउँछ हामी तयार छौँ हाम्रो मास अझ निकाल्ने कारण हुन्छ तपाईँको यो 20 बुधे मागहरूमा के के छ हजुर 20 बुधे मागहरूमा के के छ 20 बुधे मागमा हाम्रो सरुवाको कुरा छ अन्तरप्रदेश सरुवाको छ निवेदीकरण सरकारले स्थानीय कर्मचारीका माग सम्बोधन गर्न जरुरी छ अहिले पनि हामी तपाईँको ध्यान केन्द्रीय स्तरतर्फ केन्द्रित गराउन चाहन्छौँ